लघु उपन्यासलाई प्रकाशक फाइन प्रिन्ट आइनिसीबाट गरिएको भने पहिलो मुद्रण 2060 सालमा पोखरेली युवा सांस्कृतिकबाट गरिएको थियो। यसको दोस्रो मुद्रण चैत्र 2068 सालमा गरिएको थियो। अब वाचन सुरु हुन्छ पृष्ठ 48 प्रिय यो तिमी के गरिरहेछौ? जीवनको महान यात्रामा हिँड्नेहरू बाटोमा निदाउँदैनन् त। आफूलाई उठाओ प्रिय, उठाओ। यो घाँटी मृत्युको घाँटी होइन, जीवनको घाँटी हो, सुन्दर सुन्दर सपनाहरूको घाँटी हो। आकाशमा त निकै ठुलो बल पारेर उसका आँखाहरू खोलिन्छन्। ऊ हडबडाइ उठ्छ। माथि आकाश सफा अनि निलो देखिन्छ। हावाको तीव्र वेग केही पत्थर भएको हुन्छ। ऊ कृतज्ञतापूर्वक प्रेसीलाई मय खान्छ। त्यसपछि हिउँ खाल्डोबाट बाहिर निस्कन्छ। साँच्चै नै उसलाई दक्षिण घाँटी उसको प्रेसीले भने जस्तो नै लाग्छ। जीवनको घाँटी, सुन्दर सुन्दर सपनाहरूको घाँटी। ऊ यहाँ आफ्नै जीवन र सपना खोज्दै आएको हो। यहाँ ऊ आफ्नै इतिहास र सभ्यता खोज्दै आएको हो। बिना जीवन र बिना सपना इतिहास र सभ्यताहरू हुन्छन् कहाँ? अब ऊ आफ्नो जीवन सपनाहरूको नजिकै छ। ऊ केही उत्तेजित हुन्छ तर तुरुन्त नियन्त्रित हुन्छ। ऊ सोच्छ। चुलीहरू उत्तेजित दिँदैन, त्यो हिसाबहरूले जितिन्छ। उत्तेजनामा त मान्छेहरूले आफूलाई म मान्छे हुँ भन्ने कुरा नै बिर्सिदिन्छ। चुलीको यात्रामा निस्कनुभन्दा पहिले ऊ केही खान्छ। उसलाई अन्न मासु जस्ता ठोस खानेकुरा त्यति रुचिकर लाग्दैन। त्यसैले सुपजन्य खाना विशेष गरेर फलफुलका रस ऊ बढी खान्छ। हिमाल चढ्दा जिउमा तरल पदार्थको कमी भइरहेको हुन्छ, जुन पुरा गर्न फलफुलका रस, कफी, चिया, पानी आदि पिइरहनु आवश्यक हुन्छ। तर ऊ खाना खाइसकेपछि खानेकुराका खाली बट्टा जम्मा गरी रुखस्याकभित्रै राख्न बिर्सदैन। अब ऊ अन्तिम चढाइको लागि तयार हुन्छ। उसलाई थाहा हुन्छ अन्तिम चढाइको यात्रामा हिँड्नुभन्दा पहिले शारीरिक एवं मानसिक रूपले स्वस्थ हुनु आवश्यक हुन्छ। बिना शरीर मन हुँदैन र बिना मन शरीर रहँदैन। यो शरीर र मनको सन्तुलनमा यात्रा गर्न सके पक्कै राम्रो कुरा हो। तर हिमालमा अक्सर राम्रा सिद्धान्तले काम गर्दैन। त्यसैले हिमाल चढ्नेहरू आफ्नो सिद्धान्त आफै खोज्छन्, आफ्नो व्यवहार आफै गर्छन्। उसको मन स्वस्थ हुन्छ, शरीर स्वस्थ हुँदैन। चिसोले उसको घाँटी धेरै नै खराब भइसकेको हुन्छ। गालामा टाटो पर्ने र ओठमुख सुनिने क्रम पनि बढिरहेको हुन्छ। त्यसबाहेक जिउभित्र केही ज्ञात र केही अज्ञात चलन भइरहेका हुन्छन्। तर हेप्सेस हाइपोथर्मिया प्रावजनिक किरणका असर भने ऊ तत्काल अनुभव गर्दैन। ऊ सोध्छ, म चुली टेक्न सक्छु? र यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। रात्रिकालीन यात्राका लागि ऊ टाउकोमा एक शक्तिशाली फ्ल्यास लाइट बाँध्छ। अनि प्रेसीले भने चाहिँ यो जीवनको घाँटी, सुन्दर सुन्दर सपनाको घाँटीमा प्रेसीलाई अन्तिमपल्ट मय खान्छ। त्यसपछि ऊ आफ्नै सिद्धान्त र व्यवहारमा क्रेमपुन बाइला अघि सार्दै हिँड्छ। केही समय ऊ अविराम हिँडिरहन्छ। उसलाई थाहा हुन्छ अब माथि जम्मै मृत्यु प्रदेश छन्, जहाँ उसले जीवनको अर्थ खोज्नु छ। एउटा लामो ढलानको किनारामा पुगेपछि अकस्मात उसका पाइला रोकिन्छन्। शव, मान्छेको शव। ऊ आफूसित नै बोल्छ। उसको आँखा सामुन्ने एउटा घोप्टो परेको शव हुन्छ, जुन खुट्टातिरबाट जाङसम्म हिउँले पुरिएको हुन्छ। के यो दृष्टि भ्रम हो? ऊ आफूसित नै सोध्छ। उसलाई थाहा हुन्छ हिमालमा अक्सिजनको कमी र अरू पनि केही कारण मान्छेलाई दृष्टि भ्रम हुने गर्छन्। अर्थात् नभएका कुरा देखा पर्ने गर्छन् र भएका कुरा देखा पर्न छोड्छन्। ऊ सब नजिकै जान्छ अनि त्यसको टाउकोपट्टि क्रेमपुन पाइला गाडी बस्छ। ऊ बुझ्छ यो दृष्टि भ्रम होइन, ऊ जति सत्य हो त्यो मान्छेको सब पनि त्यत्तिकै सत्य हो। उसलाई विचित्र लाग्छ जीवन र मृत्यु दुवै। यसभन्दा पहिले उसले यात्रामा कुनै शव देखेको थिएन। सायद यो शव नयाँभन्दा बढी पुरानै हो, त्यसैले गलित अवस्थामा छ। यो को मान्छे हो? कुन देशको नागरिक हो? यसका आमा बाबा को होला? यो कसैको श्रीमान हो, कसैको बाबु हो, वा कसैको मायालु प्रेमी हो? यो केले मर्यो? चिसोले, थकाइले, भोकले, कि कुनै दुर्घटनाले? के यसको मृत्यु सँगसँगै यसका सबै सपनाहरू मरे? यसका सबै भावना पनि मरे? यसका सबै इतिहास पनि मरे? यसका सबै सभ्यता पनि मरे? होइन होइन, मान्छे मरे पनि मानवता कहिले मर्दैन।
महान त कहिले मर्दैन। हिमालहरू महान छन्, तर हिमाल चढ्ने इच्छा हिमालहरूभन्दा महान छ। ऊ अदम्य उत्साहपूर्वक उठ्छ अनि सबलाई मनमनै सलामी अर्पण गर्छ। त्यसो गर्दा उसको सम्पूर्ण अस्तित्व एक विशेष अजम्बरी भावले अभिभूत हुन्छ। ऊ सुन्निएका वोटहरूले मुस्कुराउँछ अनि गन्तव्यमा हिँड्छ। साउथ कोली अनि दक्षिण घाटीबाट केही घन्टाको अथक चढाएपछि ऊ बल्कुनी आइपुग्छ, जुन 27,600 फिट उचाइमा हुन्छ। सगरमाथाको यस भव्य पार्दलीबाट वरिपरिको विगम दृश्य अवलोकन गर्दा उसलाई थाहा हुन्छ, वरिपरिका उच्च हिमचुलीहरू प्राय सबै तल परिसकेका रहेछन्। उसलाई सुखद आश्चर्य लाग्छ। ऊ उत्साहित भई सगरमाथा चुली हेर्छ। सगरमाथा चुली देखिँदैन। उसलाई फेरि आश्चर्य लाग्छ, तर यो आश्चर्य उसलाई सुखद भने लाग्न सक्दैन। पछि ऊ अनुभव गर्छ, सगरमाथाको चुली नदेख्नु भनेको सगरमाथाको चुली नहुनु होइन। जीवनमा चुलीहरू नदेखिनुको अर्थ जीवनका चुलीहरू नहुनु होइन। जीवनका लक्ष्यहरू नदेखिनुको अर्थ जीवनका लक्ष्यहरू नहुनु होइन। ऊ बल्कोनीमा नअल्मली दक्षिण पूर्वी धारको बाटो अघि बढ्छ। यो असाध्य धार परेको जोखिमपूर्ण चढाइ हुन्छ। डोरी खुट्टीको सहायताले यो चट्टानीको पार गरेपछि डेजर्ट्स एच आइपुग्छ। यो ठाउँ निचोल्न उसलाई धेरै नै गाह्रो लाग्छ। करिब 500 गज जति लामो हिउँको थुप्रो, जुन हेर्दा रेजर्ट्स एच अनि पत्तीको धार जस्तो देखिन्छ। त्यसमाथि हिँड्नु हिउँको आगो माथि हिँड्नु जस्तै हुन्छ। त्यहाँ एक एक पाइला चाल्दा एक एक मृत्युसित जुझ्नुपर्ने हुन्छ। तर मान्छेको एक एक पाइलामा एक एक मृत्यु मात्र हुँदैन, एक एक जीवन पनि हुन्छ। त्यसैले ऊ हिम बन्चरो धप्प धप्प हिउँमा गाडी सुई सुई गर्दै लामो सास फेरी, कहिले उठी, कहिले घुँडा टेकी, कहिले पेटको बलले घस्री, त्यो काली लाग्दो चढाइ पार गर्छ। रात पर्छ, घाम उसको निधारबाट उदाउँछ, हावाको पत्तर बेग फेरि तीव्र हुन्छ र त्यसैले 120-130 किलोमिटर प्रति घन्टा रफ्तार लिन्छ। अब अगाडि बाटोमा स्लेट चट्टानको लामो सिलसिला सुरु हुन्छ। यसमाथि चढाइ गर्दा अलिकति तलमाथि पर्यो भने हजारौँ फुट तलतिर तिब्बती भागतर्फ खस्ने सम्भावना हुन्छ। एउटा खतरापछि अर्को खतरा, खतराहरूको पनि लामो सिलसिला। जीवन भनेको यही हो, हिमाल भनेको यही हो। हिमाल नबुझ्नेहरू हिमाललाई शत्रुतापूर्ण दृष्टिले हेर्छन्, जीवन नबुझ्नेहरू जीवनलाई शत्रुतापूर्ण दृष्टिले हेर्छन्। सर्वत्र हिम परिवेष्टित स्लेट चट्टानहरूमा सचक भई हिँड्दा ऊ हिँड्दाभन्दा बढी घस्रता, जसका ठोस पाइलाहरू कयौँपल्ट चिप्लन्न, तर प्रत्येकपल्ट मृत्युसित लुकामारी खेल्दा जित उसैकै हुन्छ, उसकै मात्र हुन्छ। काला काला चट्टानको चुनौती समाप्त हुन्छ, तर हावाको तीव्र वेग झन्झन तीव्र बन्दै जान्छ। उटाउको झुकाइ हावाको बेग काट्दै अघि बढ्दै जान्छ। उसलाई तिर्खा लागे जस्तो हुन्छ, सास ठ्याक्कै रोकिए जस्तो हुन्छ, तर ऊ आफ्नो यात्रा रोक्दैन। अगाडि बाटोमा स्लेट चट्टानहरूका बदाला अरू ठुल्ठुला चट्टान पर्छन्। उसलाई लाग्छ यी चट्टान दक्षिण चुली तर्फका चट्टान हुन्। यी चट्टान चढाइ गर्दा गर्दै ऊ के अलमलमा पर्छ, के ऊ ठिक बाटो जाँदैछ। जीवनमा यस्ता अलमलहरू आइपर्छन्। अलमलका बेला मान्छेहरू अलमल नै जीवन हो जस्तो लाग्छ, तर बाटोमा जतिन्जेल अलमल लिए पनि उसलाई चुली पुग्नु नै छ। ऊ एउटा अर्धहिम चित्ताजित चट्टान समय चिसो न चिसो हावाको ज्यानमा र विकसित सङ्घर्ष गर्दै सोचमग्न हुन्छ। त्यसरी सोचमग्न हुँदा उसको जिउभित्रका जलन बढ्न थाल्छन्, खोकीको मात्रा पनि बढ्छ, उसलाई जाडो पनि बेसरी लाग्छ। त्यसमाथि बेतोडले उडिआएका हिउँका कणले उसको चस्मा पन्जा लुगा सबै ढाकिदिन्छ, फ्लास लाइटको उज्यालो पनि छोपिदिन्छ। ऊ बेला बेला पन्जा लाएका हात झट्काँदै चस्मा फ्लास लाइटमा जमेका हिउँ कण सफा गर्छ, तर ती हिउँका कण राम्ररी सफा हुँदैनन्, उसलाई थाहा हुन्छ। त्यतिमाथि उचाइमा हिउँको स्वभाव च्याप्प टाँसिने हुन्छ, तर ऊ हिम्मत हार्दैन। अदम्य उत्साहपूर्वक ऊ हावा हिउँ खोकी चलन सबैको सामना गर्दै सिधा अगाडितिर बढ्ने निर्णय गर्छ। हेर्दा हेर्दै ऊ अनुभूत गर्छ, यो निर्णय गलत भए पनि सही हो। हिमालको यो उच्चता र मौसममा अनिवर्तित भई बस्नुभन्दा गलत निर्णय गर्नु राम्रो हो। गलत निर्णय गर्नेहरूले एक दिन जीवनको बाटो
पत्ता लाउन सक्छन्, तर अनिवर्तित भई बस्नेहरूले जीवनको कुनै बाटो पत्ता लाउन सक्दैनन्। ऊ कतिन्जेल त्यसरी चढाइ गर्छ, विशुद्ध अनुमानित चढाइ, ऊ आफैलाई थाहा हुँदैन, तर जब उसलाई थाहा हुन्छ, थाहा नपाई ऊ दक्षिण चुली आइपुगेको छ, उसलाई विश्वास लाग्दैन। तर यो अविश्वास माया लाग्दो हुन्छ, धेरै धेरै माया लाग्दो। ऊ बुझ्छ अब सगरमाथाको मुख्य चुली जम्मा 300 फिट माथि छ, अर्थात् ऊ अहिले 28,728 फिटको उचाइमा पुगिसकेको छ। उसलाई खुसी लाग्छ, उसलाई सन्तोष लाग्छ, त्यही कारण उसलाई जिउको आधा भारी हटे जस्तो, आधा थकाइ मेटे जस्तो र आधा मौसममा सुधार आए जस्तो अनुभूति हुन्छ। तर दक्षिण चुली उसको लक्ष्य हुने बाटो मात्रै हुन्छ, त्यसैले ऊ त्यहाँ धेरै बेर नरोकी आफ्नो लक्ष्यको महान बाटो लाग्छ। दक्षिण चुलीबाट मुख्य चुलीसम्म चढाइ गर्ने कुनै सोझो बाटो हुँदैन, त्यसका लागि पहिले केही तलतिर ओर्लनु पर्ने हुन्छ। उखुरकुर्ती होइन, होसियारपूर्वक डोरी प्रयोग गरी ओर्लिन्छ, अनि बायाँपट्टिको बाटो समात्छ। केही समयभित्रै ऊ एउटा सानो ओढार जस्तो ठाउँ आइपुग्छ। त्यहाँ हावाको वेग केही कम हुन्छ, किनभने वरिपरिका विशाल चट्टानले हावाको सोझो वेगलाई छिकिदिन्छ। ऊ त्यहाँ शारीरिक रूपले केही विश्रान्ति महसुस गर्छ, त्यहाँ उसलाई पानी पिउने मन हुन्छ, त्यसैले ऊ पानीको भाँडो यानि थर्मस निकाली मुख बाउँछ, तर थर्मसबाट एक थोपा पानी पनि खस्दैन। ए के भयो, ऊ आफैलाई सोध्छ मनमनै, अनि जवाब दिन्छ मनमनै, सायद थर्मस फुट्यो होला, त्यसैले चिसो पसी पानी जम्यो। अब के गर्ने, ऊ जमेको पानी पिउन सक्दैन, र ऊ त्यहाँ जमेको पानी तताउन ठुला अभियान दलका मान्छेहरूले चाहिँ पुरै भान्साघर बोके आएको हुँदैन। ऊ दुवै हातले समाति थर्मस हल्लाउँछ, थर्मसभित्र केही हल्लिदिन्छ, तर पानी हल्लिँदैन। ऊ निराश हुन्छ, उसको तिर्का झन बढ्छ, अन्यासै उसलाई यो सत्य ज्ञान हुन्छ, यो पृथ्वीमा पानी जम्छ तर तिर्का जम्दैन, त्यो नजम्ने तिर्का मेट्न र पानीको साटो फलफुलको रस पिउँछ, तर पानी भनेको पानी नै हो, पानीको तिर्का फलफुलको रसले मेटिँदैन। अन्यासै उसलाई अरू पनि सत्य ज्ञान हुन्छ, ऊ बुझ्छ अभाव बढी तिर्खा लाग्दो हुन्छ, ऊ बुझ्छ एउटा चिजको तिर्खा अर्को चिजको तिर्खाले मेटिँदैन, र सबभन्दा महत्त्वपूर्ण कुरा ऊ बुझ्छ सत्य ज्ञानले अज्ञानहरू त केही मेटिन्छन्, तर आवश्यकता भने सबै मेटिँदैनन्। ओढार जस्तो ठाउँमा विश्रान्ति लिइसकेपछि ऊ फेरि हिँड्छ, त्यसरी हिँड्दा उसका क्रेम्पोन पाइलाहरू डगमगाउँदैनन्। ऊ पानी जमेको अनि तिर्खा लागेको परिस्थितिले निराश भएको भए पनि लक्ष्यले निराश भएको हुँदैन। त्यहाँबाट ऊ केही समय ओह्रालो झर्छ, त्यसपछि ऊ केही चट्टानहरूमाथि चढ्छ, अनि एउटा धारिलो हिउँ बाटो हुँदै हिलारी स्टेपमा पुग्छ। अब चुली अलिकति माथि छ, ऊ उत्साह प्रेरित हुन्छ, त्यही उत्साह प्रेरित मनोदशामा ऊ शारीरिक तिर्खा बिर्सिदिन्छ। उसलाई थाहा हुन्छ हिलारी स्टेपको 40 फिट अग्लो खतरनाक चढाइ पार गरिसकेपछि कसैले उसलाई चुली पुग्नबाट रोक्न सक्दैन। चुली जम्मा 200 फिट माथि हुन्छ, ऊ मान्छेहरूले भनेको सम्झन्छ, सगरमाथा चढ्दा खुम्बु आइसपाल मृत्युको पहिलो ढोका हो भने चुलीधारको हिलारी स्टेपको मृत्यु अन्तिम ढोका हो, तर यी मृत्युका ढोका केही जीवनका ढोका होइनन्। ऊ हिलारी स्टेपमाथि आँखा उचाली हेर्छ, टर्च बत्तीको उज्यालोमा त्यो साह्रै ठाडो देखिन्छ, त्यसमाथि भर्खरै उदाएको चिसो जुनमा त्यसको भयङ्कर स्वरूप अरू स्पष्ट देखिन्छ। प्रायः ठुला साना नमिलेका चट्टान र हिउँका विशाल राशियुक्त छङ्ग भिर जहाँबाट चिप्ले खस्यो भने हजारौँ फिट तल कता हो कता पुगिन्छ। सगरमाथा चढ्न आउने धेरै मान्छेहरू यो ठाउँ आइपुगेपछि जीवनको मोहले फर्किभाग्छन्, तर ऊ सोच्छ हिमाल जति अग्लो हुन्छ त्यति नै डरलाग्दो र रहर लाग्दो हुन्छ, त्यसैले ऊ भाग्न सक्दैन। ऊ त जीवनमा हिमाल खोज्दै आएको मान्छे, हिमालको अग्लाइदेखि उत्साहित मात्र हुन सक्छ। उसलाई त पहिले नै थाहा छ जीवनमा हिमालहरू जति अग्ला हुन्छन् त्यत्तिकै चुनौतीपूर्ण र भयानक पनि हुन्छन्।
हिमाल नबुझ्नेहरू हिमाललाई शत्रुतापूर्ण दृष्टिले हेर्छन्, जीवन नबुझ्नेहरू जीवनलाई शत्रुतापूर्ण दृष्टिले हेर्छन्। अन्तिम चढाइको अन्तिम चढाइ हिलारी स्टेपमा क्रेमपूर्ण पाइलाहरू चाल्नुभन्दा पहिले हिमबन्चरो खुट्टी डोरीको सहायताले ऊ आफूलाई सम्पूर्ण रूपले तयार पार्ने क्रममा जुट्छ। उसको सम्पूर्णतामा उसको शरीर हुन्छ, उसको मन हुन्छ, उसको हृदय हुन्छ, उसको आत्मा हुन्छ। उसलाई लाग्छ हिमाली उच्चतामा हिलारी स्टेप जस्तो खतरनाक तर आवश्यक चढाइ गर्दा सबै स्तरमा तयार हुनुपर्छ। पुरा तयारीले मान्छेलाई पुरा मान्छे बनाउँछ, आधा तयारीले मान्छेलाई आधा मान्छे बनाउँछ। सगरमाथाको यो दक्षिण भागपट्टि हिलारी स्टेप छ भने अरू भागपट्टि अरू कठिन स्टेप होलान्। यस्ता चुनौतीपूर्ण स्टेप नभएर चुली टेक्नुको औचित्य हुन्छ कि नै के? यद्यपि शरीरमा केही समस्याहरू हुन्छन्, ऊ आफूलाई पुरै तयार भएको अनुभूति गर्छ। त्यस महान अनुभूतिमा उसलाई हिलारी स्टेपको खतरनाक भिर असाध्यै राम्रो लाग्छ। उसलाई लाग्छ यो खतरनाक भिरले उसलाई पहिलेदेखि नै बोलाइरहेको थियो, त्यसैले त्यसको महान चुनौतीमाथि उसले विजय प्राप्त गर्नै पर्छ। यहाँ उसले जीवन सोच्ने होइन, लक्ष्य सोच्ने हो। यहाँ उसले मृत्यु सोच्ने होइन, लक्ष्य सोच्ने हो। जब लक्ष्य महान हुन्छ, जीवन मृत्युका प्रश्न समस्या बन्दैन। ऊ भयानक पाराले खोक्दै त्यसभन्दा भयानक हावासित जुत्दै हिलारी स्टेपमा आफ्नो महान सङ्घर्षका पाइलाहरू चाल्छ। त्यसरी पाइला चाल्दा ऊ त्यहाँ पहिले नै कसैले स्थायी डोरी बाँधिराखेको देख्छ, तर उसको चेतनाले त्यो डोरी समाति अघि बढ्ने अनुमति दिँदैन। चेतनाले भन्छ आफ्नो बाटो आफै बना, आफ्नो चुली आफै बन। ऊ उत्साहले मुस्कुराउँछ, त्यसरी मुस्कुराउँदा उसका सुन्निएका ओठ तन्किन्छन्। उसलाई लाग्छ उसका ओठ उसका होइनन्, अरू कसैका हुन्, तर मुखभित्र दुखेको अनुभूति भएपछि ऊ फेरि मुस्कुराउँछ। जति आफ्नो नलागे पनि आफ्नो भन्ने कुरा आफ्नै हुन्छ, दुःख कहिले अरूको हुँदैन। ऊ स्थायी डोरी नसमाती आफ्नै डोरी समात्छ अनि त्यसलाई बाँध्ने काममा लाग्छ। एक्लै डोरी बाँध्न सजिलो हुँदैन, त्यसै हिलारी स्टेपको ठाडो भिर अनि ढुङ्गाका चट्टानहरूमा खुट्टी अड्काउँदा त्यही बलुसित नअड्किने र कतै अड्किहाले पनि चट्टान खसेर दुर्घटना हुन सक्ने सम्भावना जतिखेर पनि भइरहन्छ। त्यसैले ऊ अतिरिक्त रूपले पनि सावधान हुँदै डोरी बाँध्छ, डोरी जाँच्छ अनि पुरै विश्वस्त भएपछि खुसी खुसी सोध्छ। डोरीहरू पुराना हुन्छन् तर चुली जहिले पनि नयाँ हुन्छ। हिलारी स्टेपमा सुरुका केही उत्साही पाइला चालेपछि उसलाई अति उच्चताको थकाइ र हावाको तीव्र चिसो गति र प्राणवायु अक्सिजनको कमी तिनै कुराले सताउँछन्। उसलाई उच्चताको थकाइले झम्म छोप्छ, हावाको तीव्र चिसो बेगले उडाइदिएला जस्तो गर्छ। उसलाई मुटु मात्र होइन, जिउका सबै हड्डी काम्न थाले जस्तो लाग्छ। लामो लामो सास फेर्दा सिटी बजाएझै हुन्छ र ऊ केही हिकिकाउन पनि थाल्छ। त्यसमाथि हिमबन्चरोले हिउँ काटी पाइला अघि बढाउन खोज्दा उसका पाइला चिप्लिरहन्छन्। यहाँ ऊ बारम्बार क्रेमपुन अनुपगित निराश निराश हुन्छ, तर निराशहरू बिच निराश निराश मात्र भई बस्दैन। एक अदम्य जिजी विषामा हिलारी स्टेपको चढाइ गर्दै ऊ एक नयाँ तरिकाको आविष्कार गर्न पुग्छ। ऊ डोरी समाति हिमबन्चरोले हिउँ काट्दै त्यसमा क्रेमपोन पाइला टिकाउँदै माथि जानुको साटो हिमबन्चरोको मुठलाई भयभरको बलले हिउँमा गाड्छ धप्प धप्प गरी, अनि त्यसैको सहायताले सुस्त सुस्त जिउलाई माथितिर घिसार्छ। यो तरिका निकै उपयोगी साबित हुन्छ, उसलाई अनुभूति हुन्छ चुली चढ्नेहरूको आआफ्नो तरिका हुन्छन्। त्यसैले जीवनमा सबैलाई आआफ्नो तरिकाले चुली चढ्ने अधिकार हुनुपर्छ। यो अधिकारको हनन भनेको अधिकारको मात्र हनन होइन, चुलीकै अपहरण हो। ऊ कति समय हिमबन्दरको मुठ हिउँमा गाड्दै घुँटा टेक्दै खस्रदै हिँड्दै ऊ आफैलाई थाहा हुँदैन।
ऊ चेतना हराउँदैन। तर चेतनाको एक यस्तो स्तरमा पुग्छ जहाँ समयको कुनै चेतनै हुँदैन। पृथ्वीमा महान क्रियाहरू समयमा हुन्छन्, तर समयका आभासमा हुँदैनन्। यस्तै लाग्छ, तर पहिलेभन्दा केही सुरक्षित रूपले अघि बढ्दा पनि उसका समस्या घट्दैनन्। सबभन्दा ठुला समस्या उड्ने हिउँ हुन्छन्, अथवा हावाको प्रचण्ड बेगले उडेका हिउँ जसले उसको बाटो पुरै छेकिदिन्छन्। ऊ अगाडिपट्टि केही देख्दैन, पछाडिपट्टि फर्कने कुरै हुँदैन। यस्तो विकट स्थितिमा ऊ हिम चस्मा र टाउको फ्ल्यास लाइटमा जमेका हिउँ सफा गर्न पनि सक्दैन। उसलाई थाहा हुन्छ, यहाँ उडिआएका हिउँ तन्नो उचाइमा उड्ने हिमकणभन्दा बाक्ला अनि झन बढी टाँसिने खालका हुन्छन्। यहाँ हिउँ सफा गर्नु समय र श्रमको बर्बादी मात्र हुन्छ। त्यसैले ऊ सामु डोरी र हिमबन्चरोलाई सकेसम्म कसेर समाति हिउँका थुप्रामा अडिरहनु र सामान्यभन्दा ढिलो गतिमा अघि घस्रनुभन्दा अर्को कुनै उपाय हुँदैन। यस्तो लाग्छ, ऊ हिमालको छापामारी योद्धा हो जो प्रतिकूल परिस्थितिमा पनि मौका भेट्न सक्छ, अघि बढ्छ र अरू बेला हिउँमा पुरै हिउँ भइरहन्छ। उसलाई थाहा हुँदैन यो पक्का छापामार चढाइको समाप्ति कहिले हुन्छ। जब अचानक हिमचितादित चढाइपछि केही सजिला उबट खाबट किसिमका चट्टानी, अर्धचट्टानी र हिमचट्टानी चढाइ आइपुग्छन् र ती पनि थाहै नपाई समाप्त हुँदै जान्छन्, तब ऊ एक यस्तो ठाउँमा आइपुग्छ जसभन्दा अगाडि कुनै चढाइ हुँदैन, कुनै बाटो हुँदैन। चुली हो, ऊ सगरमाथा चुली आइपुगेको हुन्छ। उसले थाहै नपाई सगरमाथाको चुली टेकिरहेको हुन्छ। पृथ्वीको सर्वोच्च ठाउँ 29,028 फिट बराबर 8,848 मिटरको उचाइ। ऊ आफूलाई अत्यन्तै ठुलो कष्टपूर्वक उठाउँछ, त्यसपछि धेरै बेर लड्कडाउँदै हेकिगाउँदै सास फेरिरहन्छ। अनि जब उसको रक्तरान नपरेको जिउसहित सम्पूर्ण अस्तित्व र अस्तित्वको पनि अस्तित्व यानी अहम महान विजय महान सफलताको लहर दौडन्छन्, तब उसलाई अपार खुसीको अनुभूति हुन्छ। उसलाई थाहा हुँदैन ऊ हाँसिरहेछ कि रोइरहेछ। यही मनस्थितिमा ऊ अति सहज चिसो र थकाइले कक्रिएका दुवै हात माथि उचाली चारैतिर घुम्छ। प्रेसी, मेरो प्रेसी, हेर म चुली टेक्दैछु। म सगरमाथा आएँ, मैले सगरमाथा देखेँ, मैले सगरमाथा टेकेँ। यो तिमीलाई मेरो प्रेमको उपहार हो। उसलाई लाग्छ उसकी प्रेसी जो पुरै उसकी प्रेसी भइसकेकी छैन, उसको महान विजयमा महान सफलतामा मुस्कुराइरहेकी छन्। उसलाई प्रेमको अँगालो मार्न आफ्ना हात अघिल्तिर बढाइरहेकी छन्। भावेशमा उसका माथि उठेका हात प्रेसीतर्फ बढ्छन्। ऊ प्रेसीको न्यानो न्यानो अँगालोमा बाँधिन्छ अनि प्रेसीलाई मय खान्छ। यो महान खुसीमा उसको थकाइ, उसको चोट अनि उसको पीडा सबै बेपत्ता हुन्छन्। उसलाई अनुभूति हुन्छ उसकी प्रेसी उसका सुन्निएका चिसोले खाएका अङ्गहरूमाथि प्रेमको न्यानो खनाइरहेकी छिन्। प्रेसी, म तिमीलाई सगरमाथा जति माया गर्छु, सगरमाथाको चुली जति नै माया गर्छु, अब यो पृथ्वीको इतिहासमा हाम्रो पनि प्रेमको इतिहास हुनुपर्छ। पृथ्वीभित्र हाम्रो पनि सुन्दर पृथ्वी हुनुपर्छ। अब हामीले हाम्रो घर, हाम्रो परिवार, हाम्रो इतिहास, हाम्रो सभ्यता सबै सबै रच्नुपर्छ। ऊ असाध्य भावविहोर हुन्छ। त्यही बेला मौसममा केही सुधार हुन्छ, हावाको गति मत्थर हुन्छ, हिउँ उड्न छोड्छन्, आकाशमा जुन हिँडेको देखिन्छ। सगरमाथा र पुरै हिमाली क्षेत्र वरपर कतै काला अनि बाक्ला बादलका दलहरू देखा पर्दैन। ऊ सोच्छ, जीवनमा यति भावविहोल हुनु राम्रो कुरा होइन, जीवनमा यति धेरै खुसी महसुस गर्नु राम्रो कुरा होइन। विजयमा खुसी हुनुपर्छ, सफलतामा खुसी हुनुपर्छ, तर चाहिनेभन्दा धेरै होइन। चाहिनेभन्दा धेरै खुसी मूर्ख मात्र हुन्छन्। र जीवनको एक महान सत्य
के पनि हो भने जीवन एउटा मात्र चुलीका लागि होइन, धेरै धेरै चुलीका लागि हो। जीवनका सगरमाथाहरू धेरै हुन्छन्, धेरै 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 धेरै। ऊ आफूलाई आफैबाट सम्हाल्छ अनि चिसो जुनेली आलोकमा हिमाली वातावरण हेर्छ। उत्तरतर्फ तिब्बती पठार र दक्षिणतर्फ लोत्से, मकालु, नुम्से, कञ्चनजङ्घा आदिका मनमोहक छटा। चोमलुङमा अर्थात् पृथ्वीको देवी आमा भनिने प्रकृतिको पवित्रताबाट ट्याङ्गोचे गुम्बाको छत पनि देखिने रहेछ, जुन मान्छेको पवित्र उच्चता हो। उत्तिस गुम्बामा जाँदा त्यहाँ बजेका ओम मेमी पोमेका पवित्र ध्वनि र लामा गुरुले दिएका आशीर्वादहरू सम्झन्छ। उसलाई लाग्छ अब उसले चुलीबाट ओर्लिने काम थाल्नुपर्छ। चुली टेक्ने ठाउँ हो, अलमल्ली बस्ने ठाउँ होइन। जो चुलीमा अलमल्ली बस्छन् उनीहरू चुली टेक्दैनन्, चुलीले उनीहरूलाई टेक्छन्। ऊ घडी हेर्छ, बिहानको ठिक 4 बजे। ऊ आधार शिविरबाट हिँडेको पुरा 22 घन्टा बितिसकेछ। ऊ भरिया साथीहरूलाई सम्झन्छ। उनीहरू ऊ आधार शिविर पुगेपछि कति खुसी हुनेछ। ऊ नयाँ साथी यानि भोटे कुकुरलाई पनि सम्झन्छ। पक्कै पनि त्यो नयाँ साथी उसको स्वागतमा चुप लागि बस्ने छैन होला। तर पहिले उसलाई चुलीबाट तल ओर्लनु छ, हिलारी स्टेप पुग्नु छ। त्यहाँबाट ओर्लेपछि फेरि केही बेर चढाई गर्नु छ, दक्षिण चुली पुग्नु छ। त्यसपछि रेजर्स एज, बल्कोनी, दक्षिण घाँटी, जेनेभा स्पेयर, येलो ब्यान्ड, लोत्सेमो हुँदै तल्ला शिविर क्षेत्र पुग्नु छ। खुम्बु आइसपाल पार गर्नु छ। उसलाई थाहा हुन्छ हिमाल चढ्नु जति कठिन र चुनौतीपूर्ण हुन्छ, हिमाल ओर्लनु पनि त्यति नै कठिन र चुनौतीपूर्ण हुन्छ। हिमाल चढ्नु भनेको ओर्लनु पनि हो, चुली टेक्नु भनेको आधा विजय पाउनु हो, आधा सफल हुनु हो। पृथ्वीको सर्वोच्च चुली अर्धचन्द्राकार बनोटको हुन्छ, जहाँ एकपल्ट 5-7 जना मान्छे उभिन सक्छन्। उसलाई अनुभूति हुन्छ, यो सानो कुरा होइन। एकपल्टमा 5-7 जना मान्छेले चुली टेक्नु भनेको धेरै ठुलो कुरा हो। पृथ्वीको इतिहासमा एक युगमा 1-2 जनाले मात्र मानवताको चुली टेके भने मुक्तिका लागि मान्छेले ईश्वर कल्पना गरिराख्नु पर्दैन। ऊ चुलीको बीच भागमा बसी केही बेर सुस्ताउँछ अनि ताजा हिउँमा आफ्नै क्रिम पुन पाइलाका किरमेर चित्र हेर्दै फलफुलको रस पिउँछ। पूर्व बिहानीको समय तापमान 0-4 डिग्री सेल्सियससम्म झरेको हुन्छ। ऊ चिसोबाट बच्न जिउ चलाइरहन्छ। हातका पन्जा एक अर्कासित ठोकिरहन्छ। उसलाई थाहा हुन्छ यस्तो बेला ऊ निदायो भने फेरि बिउजिने छैन। केही समयको अन्तरालपछि ऊ आफ्नो जिउ केही तातिएको अनुभव गर्छ। ऊ चुलीबाट ओर्लने तयारीमा जुट्छ। चुलीको चढाइ गर्दा क्रेमपुन पाइलाहरू अगाडि सारिन्छन् भने चुलीबाट ओर्लदा क्रेमपुन पाइलाहरू अधिकांश ठाउँबाट पछाडि सारिन्छ। हिमाली भिरहरूमा सोझै ओर्लन सकिँदैन। सुरक्षित ठाउँमा विशेष गरी तेस्रा ढलानमा डोरी समय वा लट्टी टेकी अगाडि पाइला सार्दै ओर्लनु अर्कै हो। ऊ सोच्छ अधिकांश दुर्घटना ओर्लिने क्रममा हुन्छन्, किनभने मान्छेहरूले जीवनको बाटो उक्लदा ओर्लिने क्षमता सुरक्षित पारिराख्दैनन्। धेरैजसो मान्छे असफलतामा दुर्घटित हुँदैनन्, सफलताहरूमा दुर्घटित हुन्छन्। इतिहास साँची छ, सभ्यता साँची छ। सायद महान महान इतिहास र सभ्यता नष्ट हुनुको पछाडि मान्छेको यही चरित्र जिम्मेवार छ। तर उसलाई खुसी लाग्छ ऊ ती कुराका लागि जिम्मेवार छैन। ऊ त अब नयाँ इतिहास र सभ्यताका लागि जिम्मेवार छ, जुन उसले र उसले मात्र होइन ऊ जस्ताहरूले निर्माण गर्न बाँकी नै छ। ऊ पुरै तयार भई अनि पुरै सावधान भई चुलीबाट ओर्लन सुरु गर्छ। ऊ चुलीप्रति अनावश्यक रूपले भावुक बन्दैन। उसलाई थाहा हुन्छ अनावश्यक भावुकताले बाटो छेक्छ। मान्छेको भावुकता मान्छेको बाटो हुनुपर्छ, मान्छेको बाधा होइन। यही आदर्श भावले 50-60 फिट जति तल आइपुगेपछि उसलाई आभास हुन्छ। चिसो हावाको गति पुरै थामिएको छ। सगरमाथासहित
छिमेकका अरू जम्मै हिमाल मुन्तिर गेलसेरो उपत्यका गाढ अन्धकार हराइरहेपछि टाढा पूर्व क्षितिज जति आलोकका धर्साहरू कुरिएका छन्। यो परिवर्तित वातावरण निकै उत्साहप्रद हुन्छ किनभने यस्तो अनुकूलतामा ओर्लिने काम सजिलो भइदिन्छ। कम्तीमा पनि प्रचण्ड हावाको झक्काले उडाइदिएला भन्ने डर रहँदैन। तर ऊ कुनै हतार गर्दैन, उसलाई थाहा हुन्छ अति उत्साहले कुनै पनि घात गर्न सक्छ। ऊ हतार गरेर आफ्नै जीवनसित र आफ्नै सपनासित खेल्न चाहँदैन। कसैले भनेको थियो, हिमाल जति दयालु हुन्छ त्यति नै निर्दय पनि हुन्छ। ऊ सोच्छ, यो हिमालको कुरा होइन, मान्छेको मनको कुरा हो। हिमाल त एक शाश्वत प्रतीक हो, मान्छेका महान यात्राहरूको, मान्छेका महान अहङ्कारहरूको। ऊ सुस्त सुस्त ठोस संयमित गतिमा क्रेम्पोन पाइला चाल्दै समुद्र सतहबाट आफ्नो उचाइको दूरी घटाउँदै जान्छ। उसलाई थाहा हुन्छ पृथ्वीको दुई तिहाइ वायुमण्डल सगरमाथा चुली मुन्तिरै पर्छ। यो सर्वोच्च चुलीसहित अरू पनि उच्च चुलीबाट ओर्लदा मान्छेसित चढाइ गर्दादेखिका समस्या हुन्छन्। सायद चुली विजयको खुसी वा सफलताको प्रभावले उसले आफ्ना समस्या बिर्सिराखेको थियो। तर चुलीबाट ओर्लन थालेपछि उसका समस्याहरू उसँगै ओर्लन थाल्छन्। ऊ जोड जोडले खोक्न थाल्छ। चिसो अनि तेजिलो हावाको हनाइले रातो त्यसपछि कालो बन्दै गएको अनुहार असाध्य कठाङ्रिएर संवेदनहीन भएका हात खुट्टाका अम्ला र धेरै न्यानो पत्रे लुगाहरूभित्र कामिरहेको मुटु सबै उसलाई दुःख दिने सहयात्री भइदिन्छन्। तर ऊ आफैप्रति वा आफ्नै भाग्यप्रति असन्तुष्ट हुन इच्छुक हुँदैन, उसित फुर्सद पनि हुँदैन। ऊ शौर्यपूर्वक, धैर्यपूर्वक अनि बुद्धिमत्तापूर्वक क्रेम्पोन पाइला चालिरहन्छ। त्यसरी क्रेम्पोन पाइला चाल्दा उसलाई आफैले चढाइ गर्दा छाडेका पदचिह्नले ठुलो सहायता दिन्छन्। उसलाई बाटो खोज्दा बाटो हराउने डर हुँदैन। ऊ आचिन्न पछ्याउँदै लारी स्टेप पार गरी दक्षिण चुली पुग्छ। उसलाई आभास हुन्छ, मान्छेले जीवनमा गतिला पदचिह्न छोडे भने ती आफ्नै लागि र अरूका लागि पनि मार्गदर्शक बन्न सक्छन्। दक्षिण चुलीबाट रेजर्स एजतर्फको ओह्राली झर्दा पूर्व बिहानीको अन्धकार बिहानीको आलोकमा हराउन पुग्छ। ऊ टाउको फ्लास लाइट निभाउँछ अनि महान हिमाली उच्चतामा सुरुम्मी बिहानीको आनन्द अनुभव गर्दै रेजर्स एज आइपुग्छ। पुरै होसियारपूर्वक रेजर्स एज पार गरी दक्षिण पूर्व धारतर्फ लाग्दा उसको ठिक मुन्तिर उसले एकजना मान्छेको शव देखेको थियो। हावा चल्न थाल्छ। ऊ हावालाई होइन, मान्छेको शवलाई सम्झन्छ। ऊ मनमनै भन्छ, बन्धु, तिमी सगरमाथा चुली टेकेर शवमा परिणत भयो कि चढाएकै क्रममा कुनै दुर्घटना? थकाइ र चिसोले शवमा परिणत भयो, म जान्दिनँ। तर हेर, म सगरमाथाको चुली टेकेर फर्कदैछु। मैले मेरो नाममा मात्रै होइन, पुरै इतिहासको नाममा, पुरै सभ्यताहरूको नाममा, पुरै मानवताको नाममा चुली टेकेँ। यो मेरो मात्र होइन, तिम्रो पनि विजय हो, सफलता हो। त्यसैले म तिमीलाई हार्दिक बधाई दिन्छु। ऊ मुस्कुराउँछ, आफ्नो नाममा होइन, पुरै मानवताको नाममा। त्यसपछि मात्र उसले थाहा पाउँछ बिहान सबेरै हावा चल्न थालेछ, सायद यो मौसम बिग्रिने पूर्व सङ्केत हो। ऊ हिँड्दा हिँड्दै आकाशतर्फ आँखा उचाली हेर्छ। टाउको माथि आकाशमा काला काला बाक्ला बाक्ला बादलका दलहरू मडारिरहेका रहेछन्। ऊ आश्चर्य मानि अड्डिन्छ अनि उत्सुक भई सगरमाथा चुलीतर्फ फर्किहेर्छ। सगरमाथा चुली र दक्षिण चुलीको आकाश काला बादलले डम्म ढाकिसकेका रहेछन्। तुफान चल्ने हो कि के हो? ऊ आफैलाई सोध्छ अनि केही डराउँछ। तर मनको डरले जुन ठिक पनि हुनसक्छ, बेठिक पनि। ऊ लामो खतरनाक बाटोमा छिटो छिटो तल झरी दक्षिण घाटी पुग्ने हतार गर्दैन। उसलाई थाहा हुन्छ त्यस्तो हतार गर्यो भने ऊ थाहै नपाई बाटो बिराएर कुङसुङ मुखतर्फ लाग्न सक्छ।
वा कुनै दुर्घटनाको शिकार हुन सक्छ। वा आफ्नो क्षमतामा सुरक्षित पाइलाहरू चालिरहन्छ जसको सम्बन्ध कुनै सम्भावित असम्भावित तुफानहरूसित हुँदैन। ऊ सोच्छ हिमालमा तुफानहरू आइरहन्छन्, जीवनमा तुफानहरू आइरहन्छन्, तुफानहरू आएर डटेर मुकाबिला गर्नुपर्छ, तुफानसित भागेर तुफानबाट बच्न सकिँदैन। सृष्टिको आदिकालदेखि तुफानहरूका अस्तित्व छन् भने तिनका अर्थहरू पनि छन्। चिसो हावाको वेग बढ्दै जान्छ, ऊ अनुभव गर्छ घाँटी चढाइ गर्दा पनि ठुलो आवाज चलिराखेको थियो, अन्धकार त्यो झन् भयानक सुन्निएको थियो। अहिले त बिहानी छ, निश्चय पनि रातको तुफानभन्दा दिनको तुफानसित मुकाबिला गर्नु सजिलो हुन्छ। ऊ डरका अविस्तृत प्रभावबाट आफ्नो मुक्ति खोज्न सफल हुन्छ। तर आकाशमा त हावाको प्रचण्ड वेग एकतर्फीबाट दुईतर्फी, दुईतर्फीबाट चौतर्फी भइदिन्छ। यो चौतर्फी हावा यति शक्तिशाली हुन्छ कि त्यसले हिउँका ढिक्का उडाउन थाल्छन्। उसको अनुहार र जिउभरि हिउँका ढिक्का बज्रन्छन्। ऊ आफूलाई सकेसम्म हावा र हिउँका प्रहारबाट बचाउन एउटा ठुलो हिमचट्टान समय त्यसैमा घोप्टो पर्छ। हावाले उसलाई झट्ट झट्ट उचाले कतै फाल्न खोज्छ। सायद हावाको गति 200 किलोमिटर प्रति घन्टाभन्दा बढी छ। समय कति बित्छ उसलाई थाहा हुँदैन, तर ऊ आशा गर्छ एकछिनपछि हावाको वेग निश्चय पनि घट्नेछ। पृथ्वीमा धेरै ठुल्ठुला तुफान आउँछन्, तर ती सबै सधैँ रहिरहँदैनन्। शक्तिशाली र विध्वंसकारी तुफान केही समयपछि कमजोर अनि शान्त हुन्छन्। जीवनमा तुफानहरू गुज्रनका लागि आउँछन्, रोकी बस्नका लागि आउँदैनन्। तर उसको आशा विपरीत चौतर्फी हावाको गति रोकिँदैन, त्यसैले झन् भयानक हिम तुफानको रूप धारण गर्छ। ऊ हिम चट्टानबाट टाउको उचाली हेर्ने प्रयास गर्छ, तर सम्भव हुँदैन। उसलाई थाहा हुन्छ यो जीवनको महासङ्कट हो जसबाट छुटकारा पाउन ऊ केही गर्न सक्दैन। हे भगवान्, ऊ संस्कारवश भगवान् सम्झन्छ, तर तुरुन्त महसुस गर्छ यस्ता महासङ्कटका बेला भगवान् सधैँ अनुपस्थित हुन्छ। हिम तुफान झन्झन भयानक बन्दै जान्छ। पुरै सगरमाथा र त्यस वरपरका हिमालमा सेतो अन्धकार छाउँछ। ऊ शरीर मन हृदय आत्मा सबैका बलले हिमचट्टानलाई समातिरहन्छ। अकस्मात उसका हात हिमचट्टानबाट खुत्कन्छन्। कसैले उसलाई एकैचोटि माथितिरबाट धक्काइरहे जस्तो र तलतिरबाट बेसरी तानिरहे जस्तो हुन्छ। ऊ पुरै बल मात्र होइन, अतिरिक्त बल पनि लाएर हिमचट्टान समात्ने र क्रिमपुन काँटी घिउमा गाडी अड्ने प्रयास गर्छ। तर हिम तुफानको गति यति प्रचण्ड र भयानक हुन्छ, त्यसले उसलाई हिमचट्टानबाट उचाली कतै फालिदिन्छ। ऊ नराम्ररी बजारिन्छ। उसको रुखस्याक, हिमचस्मा, पन्जा, टोपी, गलबन्दी आदि कुरा ऊबाट छुट्छन्। हिउँका हड्डी चर्मराउँछन्। उसित अय्या भन्ने फुर्सद हुँदैन र आँखा खोली हेर्दा आफैलाई देख्दैन। यस्तो भीषण परिस्थितिमा ऊ हिम्मत नहारी आफूलाई उठाउने प्रयास गर्छ, तर हिम तुफानले उसलाई हुत्याउँदै अदृश्य दिशातर्फ लान्छ। ऊ आफूलाई कुनै तरिकाले पनि रोक्न सक्दैन। यो पूर्ण असहायता र निरीहतामा उसलाई आफैप्रति दया लाग्छ। ऊ जोडले कराउँछ, तर हिम तुफानको गर्जन बिच ऊ आफू कराएको आफै सुन्न सक्दैन। उसलाई आभास हुन्छ यो उसको जीवनको अन्तिम यात्रा हो। हिम तुफान कतिन्जेल आउँछ उसले थाहै पाउँदैन, किनभने त्यससित सङ्घर्ष गर्दा गर्दै ऊ एउटा ठुलो हिम पहिरोबाट खस्छ अनि टाउको बजारिएर ढाड भाँचिएर उठ्न नसक्ने हुन्छ। ऊ संवेदना शून्य हुँदै जान्छ र संवेदना शून्य नभइसकेका संवेदनामा अनुभूतिकरण गर्दै जान्छ। प्रिय सगरमाथा, मलाई बिदा देऊ, तर मेरो बिदाई सम्पूर्ण मानवताको बिदाई होइन। विश्वास गर, मेरो जीवन समाप्त भएपछि पनि सबै कुरा समाप्त हुने छैनन्। मान्छेका अहङ्कार समाप्त हुने छैनन्। मान्छेका अदम्य सङ्घर्ष गाथाहरू समाप्त हुने छैनन्। मान्छेहरू हिमाल चढ्न आइरहनेछन्, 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 अनि ऊ अन्तिम संवेदनामा प्रेसीलाई मय खान्छ।